आज अर्थमन्त्रालयको उपसचिवले हामीलाई हाम्रो वार्ता समितिलाई र हाम्रो विषयवस्तुहरू र हामीले उठाएका मागहरू के हुन् र वास्तवमा यो आन्दोलन किन भइराखेछ र उहाँहरूले अर्थमन्त्रालयद्वारा नै एउटा नेपाल सरकारको एउटा वार्ता समिति उहाँहरूले तयार गर्ने सन्दर्भमा भोलि बसेर छलफल गरेर हामी चाहिँ तपाईँहरूलाई बोलाउँछौँ भन्ने कुरा भयो र हाम्रो विषयवस्तु र हाम्रो पीडाहरू राख्ने कुराहरू भयो र उहाँहरूले बुझ्ने कुरा भयो। आजलाई यति मात्रै बुझ्दा हुन्छ कि हाम्रो विषयवस्तु र हामी सडकमा किन छौँ र विगत 18 महिनादेखि हामी सङ्घर्षमा छौँ र हाम्रो चाहिँ आज 14 कि 15 दिन चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष मणिराम गेवाली जो आमरण अनुसारमा माइती घर मण्डलमा हुनुहुन्छ र हाम्रो चाहिँ यही साउन 5 गतेदेखि काठमाडौँ केन्द्रीकृत एउटा विरोध प्रदर्शन कार्यक्रमहरू हामीले चलिराखेको छ र त्यही बिचमा आन्दोलनकै बिचबाट उहाँहरूले चाहिँ हामीलाई खबर पाइसकेपछि हामी यहाँ आयौँ। आएर अब भोलिका दिनहरूमा र उहाँहरूले हामीले उठाएका जति पनि हामीले राखेका विषयवस्तुहरू उहाँहरूले विषयमा छलफल गरेर त्यसपछि हामीलाई बोलाउँछु भन्नुभयो। योभन्दा अरू केही छैन, यतिमै हामीले चाहिँ आज चाहिँ छलफलको चाहिँ विषयवस्तु चाहिँ यही आन्दोलनको जो नेतृत्वहरू छ जो वार्ता समिति बनाएको छ र हामी चाहिँ अब यहाँ आउँदै गर्दाखेरि तपाईँहरूको समस्याहरू के हो भनेर जो नेपाल सरकारले सुन्न चाह्यो र अर्थ मन्त्रालयले चाहिँ हामीलाई बोलाइसकेपछि हाम्रो विषयवस्तुहरू राख्ने कुरा भयो र हामीले चाहिँ राख्यौँ र उहाँहरू पनि गम्भीर ध्यान आकर्षण भएको छ र यो विषयलाई चाहिँ सम्बन्धित निकायहरूमा राखेर छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा भयो। यति केही समयपछि तत्कालै केही समयपछि हामी बोलाउँछौँ भन्ने चाहिँ उहाँहरूको पनि पूर्व तयारी सबैजना उहाँहरूको पनि उहाँको नेपाल सरकारको वार्ता समिति पनि पूर्ण रूपमा चाहिँ नभएको दुईजना हुनुहुँदो रहेछ उहाँहरूसँग बसेर छलफल गर्नुहोस्। भयो माथि।